भनिने गरिन्छ नि, आजको तयारी नै भोलिको सफलता हो भनेर। यस कथामा पनि यही सन्देश दिन खोजिएको छ। कथा धेरै नै रोचक अनि सन्देशमूलक रहेको छ। ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला, जसबाट तपाईले धेरै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यो कथा हो एउटा चलाख राजाको। कुनै समयको कुरा हो। एउटा राज्य थियो जुन राज्यको नियम अचम्मको थियो। त्यहाँको नियम अनुसार जोसुकैलाई पनि त्यस राज्यको राजा बनाइदिने चलन थियो। त्यस राज्यमा राजाको काम त खासै केही हुँदैनथ्यो, केवल नाम मात्रको राजा हुने गर्दथ्यो। तर परापूर्व कालदेखि चलिआएको चलन अनि आफ्नो देवता रिसाउँछन् भन्ने मान्यता र नियम अनुसार राजा भने बनाउनु पर्ने थियो। तर फेरि अर्को नियम यो पनि थियो कि त्यसरी बनाइएको राजाको राज्य अवधि भने केवल 5 वर्षको मात्र हुने गर्दथ्यो। 5 वर्षपछि भने उसको राजा बन्ने अवधि सकिन्थ्यो। अर्को कोहीलाई राजा बनाइन्थ्यो अनि पहिलेको राजालाई एउटा भयानक घना जङ्गलमा लगेर छोडिदिने गरिन्थ्यो, जहाँ टाढा टाढासम्म कुनै मानिसको बसोबास थिएन। त्यो जङ्गल यति घना थियो कि त्यहाँबाट निस्कन असम्भव जस्तो थियो। त्यहाँ केवल भयानक जनावरहरू बस्ने गर्दथे। त्यसैले पनि त्यहाँ लगेर छोडिएको राजालाई जनावरहरूले नै मार्थे अनि खाइदिन्थे। यो क्रियाकलाप हरेक 5 वर्षमा दोहोरिने नै गर्दथ्यो, किनकि हरेक 5 वर्षको अन्तरालमा कोही न कोहीलाई राजा बनाइदिने नै गरिन्थ्यो। फेरि जुन पुरानो राजा हुने गर्दथ्यो उसलाई त्यही घना जङ्गलमा लगेर छोडिदिने गरिन्थ्यो। जो पनि त्यस राज्यमा राजा बन्दथ्यो उनीहरूलाई यस आरामको सुविधामा कुनै कमी हुँदैनथ्यो। उनीहरूको इच्छा अनुसारको हरेक कुरा पूरा हुने गर्दथ्यो। कतिपयलाई त त्यो जङ्गलबाट फर्केर फेरि आइहाल्नेछु भन्ने पनि लाग्ने गर्दथ्यो। त्यसैले पनि राजा बन्नको लागि कतिपय मानिस तयार हुने गर्दथे। फेरि राजा बनिसकेपछि राजमहलको यस आराममा यति धेरै मग्न हुन्थे कि उनीहरूले 5 वर्षपछि के हुन्छ भन्ने कुरालाई पनि बिर्सने गर्दथे। जति जति वर्ष बित्दै जाने गर्दथ्यो, अन्तिम वर्षको समयमा भने उनीहरूलाई डर लाग्न थाल्दथ्यो। तर पनि जब 5 वर्ष राजा बनेर सकिन्थ्यो, राजालाई त्यही घना जङ्गलको बीचमा लगेर छोडिदिन्थ्यो। एकपटक एउटा राजाको 5 वर्ष बितिसकेपछि नयाँ मानिसलाई त्यस राज्यको राजा बनाइयो। त्यो राजा बन्ने मानिस धेरै चलाख अनि बुद्धिमान थियो। उसले अरू राजाको जस्तो 5 वर्षको समय केवल यस आराममा मात्र बिताएन, उसले त्यो घना जङ्गललाई खोज्ने अनि बुझ्ने काम पनि गर्यो। केही राज्यको सिपाहीहरूको साथमा ऊ त्यस घना जङ्गलमा गयो। त्यहाँ गएर देख्यो कि त्यहाँ छरिएर रहेको धेरै कङ्कालहरू थियो। त्यो सबै कङ्कालहरू उनीहरूको थियो जो पहिले नै त्यस राज्यमा पालैपालो राजा बनिसकेका थिए। ऊ त्यो सबै कुराहरू देखेर डरायो। उसले बाहिरका केही कामदारहरूलाई पनि बोलायो अनि बिस्तार बिस्तार त्यो घना जङ्गलमा भएको रुखहरू काट्न लगायो। फेरि त्यस जङ्गलमा भएको जनावरहरूलाई पनि अन्यत्र जङ्गलमा लखेट्न लगायो। कतिपयलाई त समातेर अन्य जङ्गलमा लगेर छोडिदिन लगायो। फेरि बिस्तार बिस्तार गर्दै त्यस राजाले घना जङ्गललाई एउटा ठुलो खुला मैदानमा परिणत गरिदियो। राजा बनेको समयदेखि 3 वर्षको समयमा उसले यो काम गरेको थियो। अब अर्को 2 वर्षमा त्यो राजाले त्यही खुला गरिएको ठाउँमा गरिब मानिसहरूको लागि घर बनाएर बस्नको लागि दियो। टाढा टाढाबाट मानिसहरू त्यहाँ बस्नको लागि भनी आए। मानिसहरूको बसोबास दिन प्रतिदिन बढ्न थालेपछि उसले त्यहाँ एउटा राजाको लागि भनी ठुलो महल पनि बनायो। यसरी क्रमिक रूपमा 5 वर्षभित्रमा त्यस चलाख राजाले घना जङ्गललाई एउटा राज्यमा परिणत गरिदियो। उसले आफ्नो राजा बनेको 5 वर्ष त्यस जङ्गललाई राज्यमा परिवर्तन गर्नको लागि लगाइदियो, त्यस राज्यको विकासको लागि लगाइदियो।
अनि जब त्यस राजाको राजा बनेको 5 वर्ष पुरा भयो, तब राज्यको मानिसहरूले उसलाई त्यही घना जङ्गलमा लगेर छोड्ने निर्णय गरे, जुन जङ्गल अब भने एउटा ठूलो राज्य बनिसकेको थियो। जब त्यो राजा त्यहाँ गयो, तब त्यहाँका मानिसहरूले उसलाई फूलको वर्षा गरी भव्य रूपमा स्वागत गरे। अब भने ऊ त्यहीँको राजा बनेको थियो, जुन राज्य उसले आफू अर्कै राज्यको राजा हुँदा बनाएको थियो। अनि आफ्नो बाँकी सबै जिन्दगी उसले आरामसँग त्यही नयाँ आफूले बनाएको राज्यमा बितायो। हामीले यो कथाबाट के शिक्षा प्राप्त गर्दछौँ भने, यदि भविष्यमा हामीले चाहे अनुरूपको जिन्दगी अनि सफलता प्राप्त गर्न चाहन्छौँ भने त्यसको तयारी आजदेखि नै निश्चित समयसम्म मेहनतका साथ गर्नुपर्दछ भन्ने हो। विभिन्न तयारी अनि सङ्घर्ष बिना हामीलाई कुनै पनि सफलता मिल्ने गर्दैन। अनि फेरि जीवनमा सफलता पाउनको लागि आफ्नो बुद्धि अनि विवेकको प्रयोग गरेर मेहनत गर्नाले मात्र हामीले कुनै पनि चिजमा सफलता प्राप्त गर्न सक्दछौँ भन्ने हो। यस कथामा भनिए जस्तो उचित समयमा मेहनत अनि परिश्रम नगरेर, बुद्धिको प्रयोग नगरेर यस आराम अनि मोज मस्तीमा नै बिताउने हो भने 5 वर्षमा जसरी राजालाई जङ्गलमा लगेर छोडिदिइसकेपछि उसको त्यही मृत्यु हुने गर्दथ्यो, त्यसरी नै समयलाई चिन्न सकेनौँ अनि सही समयमा हामीले सही गलतको निर्णय लिएर उपयुक्त योजना बनाउन सकेनौँ भने जो सुकैको भविष्य पनि अन्योल र अन्धकार हुन पुग्दछ भन्ने हो। त्यसैले पनि समयलाई बर्बाद नगरौँ, बरु त्यसलाई सदुपयोग गरौँ। आफ्नो राम्रो भविष्यको योजनामा लगानी गरौँ, मेहनत गरौँ, नयाँ नयाँ कुरा सिकौँ अनि जिन्दगीमा अगाडि बढौँ। दोस्रो कथा पनि पहिलो कथा जस्तै निकै सन्देशमूलक अनि ज्ञानले भरिएको छ। त्यसैले कथालाई ध्यानपूर्वक सुन्नुहोला। अनि कथा यसरी सुरु हुन्छ। यो कथा एउटा गरिब किसानको हो जो धेरै मेहनती थियो। ऊ धेरै मेहनतको साथ आफ्नो खेतबारीमा अन्न उब्जाउने गर्दथ्यो। आफ्नो सम्पत्ति भनेकै उसलाई त्यही अन्न अनि बाली लाग्ने गर्दथ्यो। त्यसैले पनि ऊ बाली लगाएपछि बालीको राम्रो हेरचाह अनि स्याहार सुसार गर्ने गर्दथ्यो। तर पनि उसको बाली भने हरेक समय जसो बिग्रने गर्दथ्यो। आफूले सोचे जति अन्न उत्पादन नहुने गर्दथ्यो। कहिले सुक्खा लाग्ने गर्दथ्यो, कहिले धेरै पानी परेर बाढी आउने गर्दथ्यो, कहिले धेरै गर्मी हुने गर्दथ्यो, कहिले तुसारो लागेर बोट बिरुवाका पातहरू झारिदिने गर्दथ्यो, अन्न नष्ट हुने गर्दथ्यो। अनि त्यस्तै कहिले आँधी, कहिले अनेक किरा लागेर इत्यादि केही न केही कारणले उसको बालीलाई नोक्सान पुर्याउने नै गर्दथ्यो। एक दिनको कुरा हो। त्यो किसान काम गरिसकेपछि सुस्ताउनको लागि भनी रुखको मुनि बसेको थियो। अनि उसले आफूले खेतमा मेहनत गरेर लगाएको अन्न बालीलाई हेरिरहेको थियो। त्यतिकैमा उसलाई रिस उठ्न थाल्यो। रिस उठ्नको कारण भने उसले जति दुःख गरेर खेती गरे तापनि विभिन्न कारणहरूले हुनुपर्ने जति उब्जनी नहुनु थियो। त्यतिकैमा उसले रिसले आकाशतिर हेर्यो अनि भन्न थाल्यो, हे ईश्वर, मानिसहरू तपाईलाई धेरै महान मान्ने गर्दछन्, सर्वज्ञानी मान्ने गर्दछन्, संसारको सृष्टिकर्ता अनि सबैभन्दा ठूलो मान्ने गर्दछन् भन्ने गर्दछन्। अनि तपाईलाई थाहा नभएको र तपाईले नजानेको कुरा केही पनि छैन। तर मलाई भने यस्तो लाग्ने गर्दछ कि तपाईलाई केही पनि आउँदैन अनि थाहा पनि छैन। मलाई त यो पनि लाग्न थालेको छ कि खेतीपाती कसरी गर्नुपर्दछ भनेर पनि तपाईलाई थाहा नै छैन। यदि तपाईलाई यो थाहा हुने थियो भने हरेक समय विभिन्न आँधी बेहेरी, सुक्खापना आदि हुँदैन थियो। तपाईलाई थाहा नै छैन कि यसको कारणले कति धेरै नोक्सानी उठाउनु पर्ने हुन्छ हामी किसानले। यदि तपाईमा भएको शक्ति मेरो हातमा भएको भए म कति राम्रोसँग अन्न उब्जाउने गर्दथेँ। जहिले पानी चाहिन्थ्यो पानी पार्थेँ, घाम लाग्नुपर्ने बेलामा घाम लगाउँथेँ। त्यसपछि तपाईले देख्नुहुने थियो कि अन्न कसरी फलाउनु पर्दछ भनेर।
त्यतिकैमा आकाशबाट आवाज आयो, म तिमीलाई यो सबै शक्ति दिन्छु। आजदेखि तिमीले जस्तो चाह्यो त्यस्तै मौसम अनि परिस्थिति सृजना गरेर तिम्रो अन्नबालीको रक्षा गर्न सक्नेछौ। यस्तो कुरा किसानले सुनेपछि अब भने ऊ बाधा अडचन बिना चाहे जति अन्न उब्जाउन सकिने भो भनेर धेरै खुसी भयो। त्यसको 1-2 दिनपछि धेरै उत्साहका साथ उसले आफ्नो खेतमा गहुँको बाली लगायो। अब त किसानसँग शक्ति थियो। ऊ जस्तो चाहन्थ्यो त्यस्तै मौसम गराउन सक्दथ्यो। त्यसैले पनि त्यो किसानले आफ्नो खेतमा आँधी तुफान, बाढी तुसारो, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा इत्यादिलाई आउन दिएन। यसरी त्यो किसानले आफ्नो अन्नबालीलाई विभिन्न कुराहरूको कारणले नोक्सानी हुनबाट जोगायो। जहिले पानीको आवश्यकता पर्दथ्यो उसले पानी पार्दथ्यो, घामको आवश्यकता पर्दथ्यो घाम लगाउँथ्यो, फेरि धेरै घाम भएपछि बादल लगाउँथ्यो। यसरी आफूले चाहे अनुरूप मौसम परिवर्तन गर्दा त्यो वर्ष उसको खेतमा यति धेरै राम्रो बाली भयो जुन पहिले कहिले भएको नै थिएन। यस्तो देखेर मनमा नै त्यो किसान धेरै खुसी भइरहेको थियो अनि सँगसँगै यो सोचिरहेको थियो कि अब म यो सबै ईश्वरलाई देखाउने छु अनि भन्नेछु। यसलाई भनिन्छ शक्तिको सही प्रयोग। केही दिन अरू बितिसकेपछि उसले खेतमा लगाएको गहुँको बाली काट्नको लागि तयार भयो। किसान धेरै उत्सुकताका साथ अन्य मानिसहरूलाई लगाएर बालीलाई काट्न लाग्यो। तर त्यति नै बेला जब उसको आँखा गहुँको बालीमा पर्यो, ऊ आश्चर्यमा पर्यो, किनकि त्यो गहुँको बालामा कुनै पनि दाना लागेको नै थिएन। उसले आफ्नो खेत सबैतिर घुमेर गहुँको बालामा हेर्यो, तर कुनै पनि बालामा गहुँको दाना भने लागेकै थिएन। पुरै खेतको बाला खाली थियो। यस्तो त कहिले भएकै थिएन अनि हुनै नपर्ने हो भनी ऊ लगायत अन्य मानिसहरू धेरै आश्चर्यमा परे। अब भने त्यो किसान धेरै चिन्तामा पर्यो, किनकि उसको आजसम्मको मेहनत बालुवामा पानी हाले सरह भएको थियो। यस्तो अवस्था भएपछि उसले फेरि ईश्वरलाई पुकार गर्न थाल्यो। ऊ धेरै ठुलो स्वरमा चिच्याउँदै यो भनिरहेको थियो कि तपाईले मलाई कुनै सजाय दिनुभएको छ, त्यही कारणले आज यस्तो अवस्था भएको छ। त्यति नै बेला आकाशबाट आवाज आयो, मैले तिमीलाई केही सजाय दिएको छैन अनि तिम्रो काममा बाधा हुने केही काम पनि गरेको छैन। यो सब हुनको पछाडिको कारण त तिमी आफै हौ, किनकि तिमीले आफूले लगाएको अन्न बालीलाई जस्तो मौसम तिमीले चाह्यौ त्यस्तै बनायो। तर तिम्रो गल्ती के भयो भने तिमीले त्यो गहुँको बालीलाई प्रकृति र वातावरणसँग सङ्घर्ष गर्नको लागि कुनै मौका नै दिएनौ। न तिमीले त्यसलाई हावाहुरीबाट लड्न सिकायो, न त तेजिलो घाम अनि ठुलो वर्षाबाट लड्न नै सिकायो। फेरि न त त्यसमा परागसेचन हुनको लागि कुनै काम नै गर्यौ। कुनै पनि चुनौतीसँग लड्नको लागि तिमीले सिकाउँदै सिकाएनौ, बरु तिमीले त आफूले चाहे अनुरूप मात्र गर्यौ। त्यसैले पनि सबै बिरुवाको बालीमा लाग्नुपर्ने बालीको गेडा लाग्दै लागेन। जब प्रकृतिको हरेक मुस्किल परिस्थितिको सामना बोट बिरुवाले गर्दछन्, त्यसबाट नै तिनीहरूलाई तागत मिल्ने गर्दछ, विभिन्न शक्ति अनि ऊर्जा प्राप्त हुने गर्दछ अनि त्यही प्राप्त हुने सङ्घर्षले गहुँको दाना बन्ने गर्दछ। तिमीले त्यसलाई खराब परिस्थितिबाट सधैँ जोगाइ नै राख्यौ। जुन सङ्घर्ष बालीले गर्नु पर्दथ्यो त्यो गराएनौ, त्यसैले पनि सबै बालाको भित्र खोक्रो भयो। यति भनेको सुनेपछि अब भने त्यो किसानले सबै कुरा बुझिसकेको थियो। उसको आँखा खुल्यो अनि मनमा नै आफैलाई नै धिक्कार्न थाल्यो। यो कथाबाट हामीले के शिक्षा लिन सक्दछौँ भने कुनै पनि मानिसले खराब समय अनि परिस्थितिहरूको सामना अनि त्यसबाट जोगिनको लागि गर्ने विभिन्न सङ्घर्षहरू गरेर नै उसले जीवनमा विभिन्न उपलब्धिहरू प्राप्त गर्न सक्दछ। कुनै पनि राम्रो हतियार तथा औजार तब मात्र बन्ने गर्दछ जब ऊ विभिन्न कठिन अनि विषम अवस्थाहरूबाट गुज्रने गर्दछ। त्यसैले पनि जहिले जहिले तपाईलाई लाग्ने गर्दछ कि तपाईको जिन्दगीमा धेरै समस्याहरू छन्
पीडाहरू छन् अनि तपाईँको भाग्य धेरै नै खराब छ यस्तो तपाईँलाई लाग्दछ भने तब तपाईँ खुसी हुनुहोस्, किनकि ईश्वरले तपाईँलाई यी पीडाहरू अनि समस्याहरू दिएका छन् कि तपाईँ आफूले आफूलाई निखार्न सक्नुहोस्, आफूले आफूलाई बलियो बनाउन सक्नुहोस्, यस संसारमा बिना डर बाँच्न सक्नुहोस्। अनि फेरि एकपटक सोचेर हेर्नुहोस् त, यदि तपाईँको जीवनमा कुनै समस्या नै छैन भने अनि सङ्घर्ष नै छैन भने जिन्दगी बाँच्नुको के नै मजा आउँछ र? त्यसरी नै जिन्दगी के हो भनेर तपाईँले बुझ्न नै कहाँ पाउनुहुन्छ र?